हुन्छ यो पनि अर्को त्यस्तै प्रकारको गीत छ विशेष गरी यो जहाँबाट म आएको पेदङ भन्ने ठाउँ है त्यहाँ भएको घटना हो एकजना बुवाले आइकन आफ्नो सानसानो दुईजना छोरालाई चाहिँ बेच्नलाई ल्याएको अनि तर हाम्रो मण्डलीको एकजना दिदीले त्यो नानीहरूलाई बिक्न बेचिन दिनु भएन अनि अडप्ट गर्नुभएको घटना है पेदङमा अनि त्यो घटनाले एकदमै मलाई अशान्ति बनाएको थियो अनि मैले भर्खरै पनि रिसर्च गर्दै थिएँ कि नानीहरू बेचबिखन चाहिँ केटीहरू मात्रै होइन रहेछ तर छोराहरू पनि नानीहरू धेरै बेचबिखन हुने कुरा तपाईँले सर्च गर्नुभयो भनेदेखिलाई पाउनुहुन्छ है अनि हाम्रो समाजको विकृति अनि यो गीतले चाहिँ त्यसलाई नै प्रश्न गरेको छ Talo बजारमा साथी सुन्यौ होला हिजो के भएछ तलो बजारमा फलाटोले त छोरो बेचेछ यस्तै 20-30 हजारमा 20-30 हजारमा बस्ती के भन्छ तल बस्तीमा साथी सुन्यौ होला बस्ती के भन्छ तल बस्तीमा फलानोले त चेली बेचेछ आफ्नै निकै सस्तोमा संसारे भाइ सतापरि नपुरिने छातीको खाल्डोलाई के नपुगेको मान्छेलाई संसारे भाइ सतापरि नपुरिने छातीको खाल्डोलाई पाएर कोही हुन्न दरिद्र माया नै सबैभन्दा ठुलो हो धन माया पाएर कोही हुन्न दरिद्र माया नै सबैभन्दा ठुलो हो धन Solono kembang Sati sudah lah Tos dikewan Solono kembang Nau mahina kusi supore Cevela Kola bergemang Kola bergemang Get up, get go, man, till I. Sunset, it hides up,